सेना समायोजनले अलिकति गति लिए जस्तो देखिँदा दलहरू यतिखेर संविधान निर्माणमा बढी केन्द्रित भए जस्तो देखिएका छन् संविधान निर्माणभित्र पनि संताको सवाल अहिले सबभन्दा पेचिलो बनेको छ यो देशले कतिवटा प्रदेशहरू धान्न सक्छ र ती प्रदेशहरू सक्षम हुन सक्छन् कि सक्दैनन् त आजको साझा सवालको बहस स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ नेपालको भावी सङ्घीय प्रदेशहरू कसरी सक्षम र सबल हुन सक्छन् भन्ने विषयको आजको साझा सवालको यो बहसमा हामीसँग हुनुहुन्छ सङ्घीय मामिला सम्बन्धी मन्त्री तथा माओवादी नेता गोपाल किराती र रा राजनीति शास्त्रका प्राध्यापक कृष्ण खनाल जो सङ्घीयताको बारेमा निकै धेरै बहस गर्दै आउनु भएको छ र यो विषयमा छलफल गर्न राजधानीमा तयार हुँदै गरेको यो कार्यक्रममा करिब सत्तरीजना विभिन्न जात र क्षेत्रलाई प्रतिनिधित्व गर्ने सहभागीहरू हुनुहुन्छ यहाँहरूलाई पनि पुनः स्वागत गर्दै आजको छलफल अगाडि बढाउँ छलफल मन्त्रीज्यू तपाईँबाटै सुरुवात गरौँ सङ्घीय नेपाल कति प्रदेशको हुनुपर्ला तपाईँको विचारमा संविधान सभाको राज्य पुनर्संरचना समितिले चौधवटा स्वायत्त राज्य वा प्रदेश प्रस्तावित गरेको छ सम्झौता पनि हामीले गर्नुपर्ने पृष्ठभूमिमा जातीय पहिचानसहितको कम्तीमा एघारवटा हुनुपर्छ भन्ने मलाई लाग्छ एघारवटाका अलि विस्तृत व्याख्या केही बेरपछिमा छलफल गरौँला प्राध्यापक कृष्ण खनाल तपाईँलाई चाहिँ सङ्घीय नेपाल कति प्रदेशको हुनुपर्छ भन्ने लाग्छ प्रदेशको सङ्ख्या यति नै भन्ने धेरै ठुलो कुरा होइन आधारहरूले तय गर्दछ सङ्ख्या जस्तो लाग्दछ मलाई तर पनि मेरो आफ्नो विचारमा दसवटा भन्दा बढी प्रदेश आवश्यक छैन जस्तो लाग्छ भित्रै हामी हाम्रा खाँचोहरूलाई व्यवस्था गर्न सकिन्छ भन्ने कुन आधारमा दसवटा दुईवटा दे, यसको एक प्रकारले पहिचान र भूगोलको सन्तुलनलाई हामीले व्यवस्था गर्ने हो भनेदेखि भित्र त्यो सम्भव छ पहिचान भनेको केवल भूगोल मात्र होइन अथवा भूगोल मात्रै पहिचान होइन भूगोलभित्र धेरै कुरा एउटा राज्यका लागि धेरै कुरा लुकेका बसेका हुन्छन् अर्थतन्त्र हुन्छ समग्र राष्ट्रिय महत्त्वको विषय हुन्छ भूगोलसँग त्यसैले भूगोलको अरू पक्षलाई व्यवस्था गरेर पहिचानलाई मात्रै केन्द्रित गरेर प्रदेश बन्यो भने त मन्त्रीजीले एघार भन्नुभयो एघार नै पुग्दैन त्योभन्दा बढी पनि आवश्यक पर्न सक्छ त्यसैले भूगोल र पहिचानको सन्तुलन कायम गर्ने हो भनेदेखि मलाई लाग्दछ त्यो दसवटा भन्दा बढी आवश्यक छैन सातदेखि दसको बिचमा त्यो व्यवस्था गर्न सकिन्छ त्यस भए म एकैछिन सहभागी तपाईँहरूकोमा जान्छु तपाईँहरूलाई लाग्ने चाहिँ यो नेपालले यो देशले कतिवटा प्रदेशहरू ठेक्न सक्ला तपाईँहरूको विचारमा चाहिँ कति प्रदेशको नेपाल हुनु पर्ला सङ्घीय नेपाल हुँदाखेरि अङ्काजी शेर्पा किसान हो म नेपाल आदिवासी जनजाति महासङ्घको महासचिव छु र मलाई जहाँसम्म लाग्छ नेपालको सङ्घीयता पहि जातीय पहिचानमा नै आधारित पहिच हुनुपर्छ जननिर्वाचित माननीय सभासदहरूले करिब करिब साढे दुई वर्ष अहोरात्र खटेर तयारी पारेको अवधारणामा पनि पहिचानसित नि चौधवटा uh, प्रदेश प्रस्तावित भएको छ त्यसमा नारायण सुन कोसी ना। रहनुहुन्न भनेपछिवटा सामर्थ्यलाई सामर्थ, आधार किन मान्नुहुन्न भन्दाखेरि नेपाल राष्ट्र नै ने आफैमा सामर्थ्य छैन अहिले पनि पचहत्तर प्रतिशतभन्दा बढी विदेशी अनुदानबाट राष्ट्र बजेट निर्माण हुन्छ भने चाहिँ सामर्थ्य पहिलो आधार मान्नुहुन्न जनसङ्ख्या पनि प्रदेशहरू पनि त्यही विदेशी अनुदानबाटै चलाउनुपर्छ भन्ने तपाईँको तर्फ मैले त्यो भन्न खोजेको होइन किन भन्दाखेरि सामर्थ्य भनेको पछि बन्दै जाने जस्तै एउटा बिहारको जाने तपाईँले राज्य हेर्नुहुन्छ भने नितेश कुमार जाने मुख्यमन्त्री हुँदाखेरि त्यसको सामर्थ्य कहाँ थियो र अहिले त्यसको सामर्थ्य कहाँ पुग्यो त्यस कारणले सामर्थ्य पछि बन्ने कुरा फुल हो अब सबै फुलहरू फुल्नेको लागि एउटा फुलबारीको जुन परिकल्पना हो त्यो भनेको जातीय पहिचानकै आधारमा राज्यको पुनः शाङ्गी शेर्पाजी तपाईँले भन्नुभयो जातीय पहिचानमा राज्य बन्यो भने दसवटा बन्ला बाह्रवटा चौधवटा कति बन्ला सबै जात जातिहरूको चित्त बुझ्ला त फेरि त्यतिखेर पनि एउटा स्पष्ट म के पार्न चाहन्छु भने नेपालमा एक सय जाति छन् र एक सय जातिलाई राज्य मागेको होइन महिलाले राज्य मागेको छैन दलितले मा, मा, राज्य मागेको छैन त्यस कारण सबैको आ आफ्ना मुद्दा छौगोलिक प्रदेशको राज्य आयोगमै आयोग आयो, त्यो आयोगबाट आएको आयोग कुरा हो र के भन्छ दलितहरूको चाहिँ मुद्दा भनेको चाहिँ प्रदेशसँग भन्दा पनि उनीहरूको आफ्नो समावेशी प्रतिको कुरासँग जोडेको कुरा हो मुस्लिम समुदायको धर्मनिरपेक्ष र पहिचानसँग जोडेको कुरा हो त्यस हामी आदिवासी जनजातिको सन्दर्भ भने हाम्रो मूल मुद्दा भनेको लिम्बू गोर्खा राज्य र नेपाल भन्ने राज्य निर्माण हुनुभन्दा अगाडि त्यो ठाउँमा लिम्बूहरू बस्दथे र त्यो भूगोल लिम्बूकै पहिचानमा हुनुपर्छ र लिम्बूको पहिचानमा त्यो लिम्बुवान हुँदाखेरि त्यो लिम्बुवान चाहिँ लिम्बू मात्रको राज्य होइन त्यो लिम्बुवानभित्र सबै जा, जात जाति क्षेत्रीय ब्राह्मी दलित मुस्लिम अन्य अल्पसङ्ख्यक सीमान्तकृत आदिवासी जनजाति बस्न पाउँछन् र त्यो लिम्बुवान सञ्चालनमा सबैको जन झन् सहभागिताप्रति रहन्छ त्यस कारणले हामीले पहिचान क्षेत्रको प्रदेश भौगोलिक प्रदेशको परिकल्पना गर्दाखेरि त्यो झन् जातीय राज्य भनेर चाहिँ व्याख्या गरिन्छ त्यो जातीय राज्य होइन यहाँ दोस्रो लहरमा हुनुहुन्छ तपाईँले हात उठाउनु भएको म तपाईँको लिन्छु म रामकिशोर सिंह नेपाल तराई बौद्धिक समाज केन्द्रीय अध्यक्ष मेरो विचारमा त छवटादेखि आठवटा प्रदेश मात्रै हुनु पर्दछ जातीय आधारमा चाहिँ राज्यको राज्य पुनर्संरचना राज्य पुनर बनाउनु हुँदैन भन्ने मेरो मान्यता छ किनभने कि जातीय आधारमा हामीले कतिवटा जातीयलाई राज्य दिने भने छ मुस्लिमलाई दिने थारू बाँध दिने मगरात दिने लिम्बु बाँध दिने नेवा दिने ताम्साला ताम्साङ दिने के के दिने भन्ने कुरा त्यो चाहिँ हाम्रो यहाँ चाहिँ त्यो हुनै सक्दैन त्यो विचारमा चाहिँ भूगोलको आधारमा राज्य पुनर्संरचना हुनुपर्छ त्यो सामर्थ्य र पहिचानको आधारमा हुनुपर्दछ र हाम्रो के अरे छवटादेखि आठवटासम्म मात्रै हुनसक्छ एउटा त हाम्रो यहाँ चाहिँ केन्द्रीय एकात्मक प्रणालीमा एउटा क्याबिनेटले त ता, अडतालिसवटा मन्त्रीलाई चाहिँ हामीले अहिले गाडी दिन सकेका छैनौँ यो अढाई सय तिन सयवटा मन्त्रीलाई हामीले कहाँबाट गाडी दिन सक्छौँ त्यो आधार होइन होइन त्यो त त्यो त नचलाउने भन्ने पछिको कुरा हो पूर्व मन्त्रीदेखि गृहमन्त्रीसम्म दिने दिनुभन्दा तपाईँहरूले तपाईँहरूले नै प्रस्ताव गरिरहनु भएको छ ठुलोहरूलाई चाहिँ अहिले सङ्क्रमणको स्थितिमा व्यवस्था गर्नु परेको हो मान्य मन्त्रीज्यूको यहाँ चाहिँ नेकपा माओवादीले चाहिँ यो अखण्ड चितवन अखण्ड कर्णालीको कुरा गर्नुहुन्छ यो हाम्रो अखण्ड चितवन अखण्ड कर्णाली अखण्ड मधेस गरेपछि कसरी यो राज्य पुनर्संरचना हुन्छ त्यो चाहिँ बताइदिनु पर्यो र अर्को हाम्रो चाहिँ कृष्ण खनाल दाईसँग एउटा प्रश्न के छ कि जब कुनै जनता कुनै समुदाय जनता भनेको सार्वभौम हुन्छ जब जनताले भनिराखेका छ हामीलाई यहीँ प्रदेश चाहिन्छ भने चा त्यो कुरा कुन आधारमा चाहिँ नहुने हामी चाहिँ मधेस प्रदेशबाट बिलोङ गर्छौँ हामी त्यहाँ बसोबास गर्ने मान्छेलाई समग्र मधेस एक प्रदेश चाहिन्छ चा। यो हाम्रो राज्यले धेरै ठेक्न सक्दैन एउटै प्रदेशमा हामी बस्छौँ भन्ने कुरा किन राज्यले उहाँहरूको कारण के छ उहाँले यसलाई चाहिँ ट्रस्ट पर्छ चा। यति छ धन्यवाद हस् एकदम धन्यवाद बोल्नुहुन्छ मेरो नाम निमि शेर्पा म राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ अध्यक्ष मेरो प्रश्न नम्बर वान चाहिँ हाम्रो मन्त्रीज्यूलाई गोपाल किरान्तीजूलाई जनताले छ सय एकजना सभासदलाई चुनेर त्यहाँ पठाएको छ र छ सय एकजना सभासदले गरेको कुरालाई चाहिँ नपताइकन उहाँहरूलाई हटाएर फेरि छ सातजनाको चाहिँ आयोग बनाएर पठाएको छ त्यो हामी कुनै कदापि जनताले मानिँदैन त्यो चाहिँ त्यो प्रदेशमध्ये यति हुनुपर्छ उति हुनुपर्छ भन्दा पनि छ सय एकजना सभासद् त्यहाँ चाहिँ त्यो निर्माण गर्नुको कर लागि त्यहाँ जानुभएको संविधान लेख्नुको लागि उहाँ गएको र आज चाहिँ नेताहरूले बाहिर पुलिस सेना राखेर रा छ सातजना मात्रै भित्र गएर चाहिँ गोप्य सम्झौता हुन्छ भने यो छ सय एकजना चाहिँ सभासदलाई चाहिँ जनताले चुनेर पठाएको चाहिँ के हो त एउटा कुरा दोस्रो कुरा कृष्ण खनालजीलाई मेरो क्वेसन छ जो नेपालमा एउटा चाहिँ पढाइ लेखेँ भने ब्राह्मण छेत्री जातका मैले सिधा भन्नुपर्दा र उहाँहरूले एउटा नेपालको एउटा विद्वान मान्छ भने उहाँले कम्प्युटर हेरेर उहाँले चाहिँ घरमा बसेर कल्पना गरेर चाहिँ सङ्घीयताको कल्पना गर्नुहुन्छ सङ्घीयताको बारेमा पर्फेक्ट भएर उहाँले चाहिँ यति प्रदेश चाहिन्छ भनेर उहाँले तोक्नु सक्नुहुन्छ भने उहाँ कहाँ कहाँ पुग्नु भएको छ त्यसको चाहिँ जानकारी हामीलाई चाहियो भनेर चाहिँ मिल्छ हस् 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 एकदम धन्यवाद खनाल सर तपाईँबाटै जवाब सुरु गरौँ नाम चाहिँ पुग्नु भएको छ कि छैन उहाँको प्रश्नको आशा अहिले नाम चाहिँ पुगेको छैन म नाम चाहिँ नपुग्दैमा नेपाल देखेको छैन भनेर भन्न मिल्दैन नाम चाहिँ नपुगे पनि त्यो नाम चाहिँ बजार भएको जिल्ला पुगेको छु म मन्त्रीजीसँगै हुनुहुन्थ्यो त्यहाँ खुला हाउसमा कार्यक्रमै गरेको छु मैले कहिले ना नेपालको ने मैले लाग्छ म यो कोठामा भएका धेरै मानिसहरूभन्दा नेपाल मैले ने पैदल यात्रा गरेको छु खालि खुट्टा हिँडेको छु अहिलेको बाटोघाटो बन्नुभन्दा अगाडिदेखि नै घुमेको छु गाउँ गाउँमा बास बसेको छु नाम चाहिँ नपुग्दैमा नेपाल पुगेको छैन भनेर भन्न मिल्दैन तपाईँले नपुगेको ठाउँ थुप्रै होला नेपालमा त्यस कारण तपाईँले टेकेको र देखेको मात्रै नेपाल भनेर भन्न मिल्दैन जसरी मैले पनि नाम चाहिँ नदेख्दैमा ना दे सबै नेपाल देखेँ भनेर म दाबी गर्दिनँ ना, मैले नाम चाहिँ देखाएको छैन कतिपय मानिसहरू अहिले काठमाडौँमा बसेर कम्प्युटर हेरेर कम्प्युटरमा धेरै नक्सा सबै राखेर तलमाथि गर्न सकिन्छ त्यतिको भरले नेपालको पुनर्संरचना गर्छु प्रदेशहरू बनाउँछु भन्ने कुरा चाहिँ अव्यवहारिक हुन्छ घुम्नु पनि पर्दछ उहाँहरूले बनाउनुभयो प्रदेशको समितिको नक्सा समितिमा संविधान सभाको समितिमा आयोगले बनायो आयोगले प्रस्ताव गरेका नमिल्दा कतिपय चाहिँ सिमानाहरूमा आफै खुट्टा हिँडेको ठाउँ छ त्यहाँ नमिल्ने ठाउँ देखिन्छ त्यसमा कम्प्युटरमा बसेर नक्सा मिलाउनु र फिल्डमा गएर हेर्नुमा फरक छ म त्यो कुरामा तपाईँसँग सहमत छु त्यसपछि रामकिशोर सिंहजीको एउटा प्रश्न कुरामा म प्रश्नको असाध्य राम्रो प्रश्न गर्नुभयो कुरा के हो भन्दाखेरि जनता साह्रो हुन्छन् हो जनताले निर्णय गर्ने हो अब मधेसकै सन्दर्भ एक समग्र मधेस एक प्रदेशको सन्दर्भमा अब केही पार्टीले भन्ने के, बित्तिकै त्यो समग्र मधेसी जनताको माग हो भनेर म भन्दिनँ समग्र मधेसी जनताको निर्णय भनेर मान्दिनँ मेरो लागि पछिल्लो आधार वैधानिक आधार संविधान सभाको निर्वाचनमा परेको मत हो संविधान सभामा परेको निर्वाचनको मत हेर्नुहुन्छ भनेदेखि झापादेखि म कहीँ कञ्चनपुरसम्मको मधेस एक प्रदेश हुनुपर्छ भनेर माग गर्ने पार्टीहरूलाई आएको भोट र त्योभन्दा मधेसमा तिनवटा पाँचवटा चाहिँ प्रदेशको नक्सा बाँडेर हिँड्ने माओवादीले बाहेक भोट बढी छ त्यसकारण सार्वभौम जनताको निर्णय कुरा गर्ने हो भनेदेखि कुन आधारमा गर्ने त्यसैले अहिले मलाई लाग के लाग्दछ भन्दाखेरि तपाईँले सार्वभौमताको जुन सार्वभौम जनताको जुन दलिल दिनुभयो नि त्यसको अर्को पछि पनि हेर्नुपर्दा सँगै नेपाली जनता तराईका जनताले सार्वभौम जनताले हालेको भोटको पछिल्लो रेकर्ड भने संविधान सभाको निर्वाचनमा हो त्यो निर्वाचनमा आएको मतलाई हेर्दाखेरि पनि समग्र मधेसको एक प्रदेशको पक्षमा आम तराईको मत छैन बाँडिएको मत छ मन्त्री गोपाल किरातज्यू तपाईँका लागि पनि प्रश्न थियो अखण्ड सुदूरपश्चिम अखण्ड चितवन भनेर रा। कसरी राज्य पुनर्संरचना हुन्छ त भन्ने माओवादी पार्टीको अखण्ड चितवन अखण्ड सुदूरपश्चिम जस्ता बारेमा कुनै निर्णय छैन र माओवादी पार्टीले त्यो निर्णय गर्न सक्दैन यदि माओवादी पार्टीको कुनै नेताले त्यसो भन्नुभएको रहेछ भने त्यो गलत हो र त्यो राज्य पुनर्संरचना विरोधी तर तपाईँ अध्यक्षले भन्नुभएको छ चितवन मगर चितवन अखण्ड हुनेछ राज्य पुनर्संरचना हुँदा भनेर मैले सुनेको छैन मलाई जानकारीमा छैन यदि त्यसो भन्नुभएको रहेछ भने त्यो गलत हो त्यो लागु हुँदैन त्यसो भएदेखि तपाईँले अहिले चौध प्रदेश त्यो पनि पहिचान सहितको हुनुपर्छ भनेर भन्नुभयो कुन आधारमा त्यतिवटा प्रदेशहरू तपाईँले कल्पना गर्नुभएको र त्यो कसरी सक्षम हुन सक्छन् राज्य पुनर्संरचना समितिले जुन आधार तयारी गरेको छ त्यो नेपाली सन्दर्भमा पुरै वैज्ञानिक छ दुर्भाग्यको कुरा हो कि त्यसको सैद्धान्तिक आधार अवधारणा तयारी गर्दा कुनै दलको कुनै व्यक्तिको पनि त्यहाँ असहमति थिएन हामी सबैले एकताबद्ध भएर त्रिचालिसजनाले नै त्यो समितिमा त्यो आधार बनाएका हौँ प्रदेशमा काङ्ग्रेसका पार्टीहरूको पनि समर्थन थियो तर त्यो सङ्ख्या निर्धारणको बेला नेपाली कङ्ग्रेस र मधेसवादीहरूले आपत्ति जनाएका थिए त्यसरी हामीले एक मतले तयारी गरेको सैद्धान्तिक अवधारणामा पहिचानको आधार उपशीर्षक अन्तर्गत जातीय समुदायगत भाषिक सांस्कृतिक ऐतिहासिक र भौगोलिक निरन्तरताको कुरा चाहिँ त्यहाँ समावेश छ र त्यस आधारमा राज्यको पुनर्संरचना गरिनुपर्छ त्यसलाई हामी जातीय पहिचानको आधारमा सङ्घीय नेपालको निर्माण भन्दछौँ र त्यही आधारमा एघारवटा कमसेकम सम्झौताको निम्ति ठाउँ राखिदिँदा भनेर चाहिँ मैले भनेको तर तपाईँको अध्यक्ष र प्रधानमन्त्री सम्मिलित एउटा पार्टीहरूको ठुला नेताहरूको भर्खरको कुनै एउटा रिजोर्टको बैठकले त छदेखि आठवटा प्रदेश बनाउने भनेर भित्रभित्रै त्यस्तो सहमति गराएर छ नि त त्यस्तो केही पनि सहमति माओवादीको तर्फबाट भएको छैन नेपाली कङ्ग्रेस र नेकपा एमाले सात प्रदेश बनाऊ भनेर जुन छलफल गर्ने काम भयो मिडियामा सुनियो र त्यो सात प्रदेश छ प्रदेश कसको प्रदेश रहेछ भन्ने कुरा त सो त प्रष्ट गर्यो नि त्यसकारण माओवादीको तर्फबाट त्यो निर्णय भएको छैन हुन सक्दैन सात प्रदेशको नेपाल वा आठ प्रदेशको नेपाल बन्यो भने के फरक पर्छ त तपाईँहरूलाई त्यसो भयो भने केही पहिचानका जो प्रस्तावित स्वायत्त राज्यहरू छन् तिनको सङ्ख्या घट्नेछ र जसको सङ्ख्या घट्नेछ ती जनसमुदायहरू आक्रोशित हुनेछन् र उनीहरूले विद्रोहको स्थिति पैदा गर्नुपर्ने हुन्छ त्यसैले गर्दा कमसेकम एघारवटा हुनुपर्छ एघारवटासम्म भयो भने चाहिँ नेपालभित्रको सबै जात जन जाति जनजातिको पहिचान भावना त्यसले प्रतिनिधित्व गर्छ राज्य पुनर्संरचना समितिले दुईवटा संरचनाको सिफारिस गरेको छ पहिलो मूल संरचना जस अन्तर्गत केन्द्र स्वायत्त राज्य र रा स्थानीय सरकार अथवा निकाय र त्यसले सम्बोधन गर्न व्यवस्थापन गर्न जातिहरूको भाषिक सांस्कृतिक समुदायको यदि सकेन भने विशेष संरचनाद्वारा त्यसको सम्बोधन गरिनुपर्छ भनेर चाहिँ भनेको छ र विशेष संरचना अन्तर्गत स्वायत्त क्षेत्रहरू जातिहरूको र चाहिँ विशेष क्षेत्रहरू र संरक्षित क्षेत्रहरू हुनेछन् उनीहरूको जनसङ्ख्या र भूगोलको स्थितिलाई मध्यनजर गर्दै हामीले चाहिँ जातीय स्वायत्त क्षेत्र जातीय संरक्षित क्षेत्र विशेष क्षेत्रको रूपबाट एक सय एक जातिको हामी सम्बोधन र व्यवस्थापन गर्नेछौँ देश बनायो भने पनि तपाईँले भन्नुभएको स्वायत्त संरक्षित र विशेष क्षेत्र बनाएर अरू जात जाति वा नसमेटिएका समुदायको भावनालाई प्रतिनिधित्व गर्न सकिन्न र नेपाली कङ्ग्रेस र एमालेका साथीहरूले लिम्बुवान किराँत शेर्पा प्रस्तावित प्रदेशलाई मिलाएर एउटा बनाउने पश्चिमको जडान पनि के कसो त्यसै गर्ने भनेर चाहिँ मलाई पनि भन्ने गर्नुभएको छ र त्यसको निम्ति त गएर लिम्बूलाई सोध्नु पऱ्यो शेर्पालाई सोध्नु पऱ्यो जडानको जनतालाई सोध्नु पर्यो किराँती जनतालाई सोध्नु पर्यो उनीहरूले माने भने मलाई आपत्ति हुने छैन तपाईँलाई चाहिँ तपाईँ व्यक्तिगत रूपमा चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न मैले एघार प्रदेशभन्दा तल जेठ चौध अगाडि मान्न सक्दैन त्यसपछिको परिस्थिति थाहा छैन तपाईँ उहाँको अत्यन्तै एउटा स्ट्राटेजिक सेन्टेन्स आयो पछिल्लो एक दुईवटा कुराहरू के भएको छ भन्दाखेरि यो संहिताको सवालमा हाम्रा बुझाइहरू अत्यन्तै एकपक्षीय रूपबाट विकसित भइरहेका छन् त्यसले गर्दाखेरि हामीलाई कठिनाइ आएको जस्तो लाग्दछ र यो बारेमा बहस गर्दा होस् या चाहिँ नि संविधान सभाकै समितिमा काम गर्दा होस् या आयोगमा काम गर्दा होस् त्यसमा संलग्न मानिसहरू आफ्नो व्यक्तिगत जातीय आकाङ्क्षाबाट आग्रहबाट मुक्त हुन सकेको सकेनन् त्यसले गर्दा पनि समस्या भएको छ दोस्रो कुरा तपाईँको पहिचान भनेको भूगोलको चाहिँ नि तन्काउँदै जाने हो र कता कता पढ्दै हेर्दा हेर्दाखेरि समितिको रिपोर्ट पढौँ म मन्त्रीजीसँग सहमत छु हो तपाईँले तयार गरेको सामर्थ्य र पहिचानका आधारमा सत्तेचालिसै सदस्यका बिचमा असहमति देखिन्न जब त्यसलाई कार्यान्वयनमा उतार्नका लागि त्यसलाई प्रकट गर्न त तपाईँहरूले चौध प्रदेशमा जब प्रकट गर्नु त्यो सिद्धान्त र मान्यतालाई हो असहमति त्यहाँनिर हो त्यहाँ पार्टीगत प्राथमिकताहरू बढे पार्टीगत प्राथमिकता सिद्धान्तमा तपाईँहरू सहमत हुनुभयो त्यो सिद्धान्तको व्याख्या र व्यवहारमा उतार्ने क्रममा अब पार्टीगत प्राथमिकताहरू भिन्न भएको हुनाले असमय त्यहाँबाट आएको जस्तो लाग्दछ अर्को कुरा अहिले एउटा के प्रयत्न भइरहेको जुन मलाई अलिकति हामी सही बाटोमा गइरहेको छैनौँ जस्तो लाग्छ मैले कुनै जाति समुदायको भावनासँग गर्न खोज प्रश्न गर्न खोजेको होइन हेर्नु न एक्सपर्ट भनेर पनि टर्च बालेर जाति खोज्दै हिँडेर भूगोल तन्काउने त्यही नै संहिता हो भनेर भन्ने त्यो अत्यतान्त गलत हो संता भनेको सम्झौताको सिद्धान्त हो यदि चाहिँ हामी सम्झौता गर्न सक्दैनौँ सङ्घीय देश बन् म ठोकेर भन्छु नेपालका विभिन्न जात जातिहरूले आपसमा सम्झौता यदि गर्न सक्दैन भने सङ्घीय नेपाल सम्भव छैन प्रत्येकले भनेको दाबी गरेकोमै सङ्घीय नेपाल बन्न सक्छ अब मिलन बिन्दुमा एउटा ठाउँ पुग्नुपर्ने बेला आएको छ के कुरा छोड्न सक्ने हो के कुरा छोड्न नसक्ने हो छोड्न हुने नहुने बिचको चाहिँ छुट्याउने कुरा आएको छ मलाई ला ला लाग्दछ मन्त्रीजीले अघि भनेको एघारमा आउन सकिन्छ भनेको त्यो एउटा नेगोसिएसनको बाटो हो भनेपछि खनाल सर तपाईँले भन्नुभएको सात या दस वा त्यो बिचको प्रदेश चाहिँ तपाईँको दुइटा हो जस्तो तपाईँ जुनसुकै चौधैमै जाँदाखेरि पनि हामीले कुनै जातिको पहिचानलाई सम्बोधन गर्दाखेरि पनि त्यो एकल जातीय प्रदेश बन्न सकेको छैन त्यहाँ बहुजातीय हुनै छ र अहिले भनौँ न चौध प्रदेशै मलाई त्यसलाई आधार मारेर जान्दाखेरि पनि ती प्रत्येक प्रदेशहरूमा एकाक प्रदेश, प्रदेश बाहेक कुनै त्यसको लक्षित जातिको बहुमत छैन त्यति मात्रै होइन कि त्यो लक्षित जातिको उपस्थिति त्यो क्षेत्रमा समग्र उसको जनसङ्ख्याको दाँझोमा मुस्किलले कुनै ठाउँमा पचास प्रिस छ भनेदेखि अधिकांशमा तल पचास पैसा भन्न खोजेको त कुरा जस्तो भनौँ न यदि तपाईँले समुदायलाई को पहिचानलाई मानेर नेवा प्रदेश प्रस्ताव गर्नुहुन्छ भनेदेखि त्यहाँ न नेवार त्यो प्रदेशमा न नेवा, प्रदेश नेवा बहुमत न समग्र नेपालभरिको जनसङ्ख्या नेपा नेवार जनसङ्ख्या जति छ त्यसको पचास पर्सेन्ट त्यहाँ पुग्छ भने आधाभन्दा बढी जनसङ्ख्या त त्यो प्रदेशभन्दा बाहिर बच्छ भने यो हाम्रो बसोबासको यथार्थ रहेछ यो यथार्थलाई पनि हामीले नहेर्ने हो भनेदेखि संहिताको चाहिँ बनाउँदाखेरि हाम्रो एकपक्षीय सोचहरूले बढी काम गर्छ जस्तो लाग्दछ र अर्को म यहाँ के पनि जोड्दछु भन्दाखेरि भूगोल जाति र भूगोल जोडिएको हुन्छ त्यो कुरामा म मा असहमति जनाउँदिनँ तर एउटा समग्र देश बन्नका लागि राज्यका लागि जातिमा केन्द्रित भूगोल मात्रै पर्याप्त होइन भूगोलको अरू पनि महत्त्व छ भूगोलको आर्थिक महत्त्व छ भूगोलको समग्र राष्ट्रिय महत्त्व छ यो दुई तिनवटा कुरा भूगोलसँग जोडेर यी महत्त्वहरूलाई पनि हामीले हेर्ने हो भनेदेखि अनि पहिचान र भूगोल जोडेर जाँदाखेरि कहाँ कहाँ सन्तुलन कायम गर्न सकिन्छ त्यसो गर्दा मैले सातवटा भन्नुको पछाडि के हो भने अघि मन्त्रीजीले भने जस्तै यदि एक दुई वा दुईभन्दा बढी पहिचान सँगै हामी सा त्यसको सन्तुलन कायम गर्न सक्छौँ एउटा प्रदेशमा भनेदेखि सातवटा आउन सकिन्छ जस्तो भनौँ अहिले पनि चौध प्रदेश के गर्दा मुस्किलले छवटा सातवटा ठुला जातिको पहिचानलाई मात्रै सम्बोधन गर्यो होइन र त्यो हुँदाखेरि भनौँ न प्रस्तावित यदि लिम्बुवान र तपाईँको प्रस्तावित लिम्बुवान र त्यो त्यो क्षेत्रका तिनवटा प्रदेशलाई हामीले एक ठाउँमा ल्याउने हो भनेदेखि त्यहाँ तिन चारवटा पहिचानको सन्तुलन कायम गर्न सकिन्छ र एउटा प्रदेश बन्न सकिन्छ त्यस्तै गरेर तपाईँको यता प्रस्तावित तमुवान र चाहिँ मगरातमा अर्को किसिमको सन्तुलनको कायम गर्न सकिन्छ यसरी आउँदाखेरि सातवटा हो तर यो एउटा आइडियल प्रोजेक्सन हो यो यथार्थमा सब तपाईँ लेनदेन गर्दाखेरि सबैलाई चित्त बुझाउन सकिनु हुन सक्दछ त्यसो गर्दा दसवटामा जाँदाखेरि चाहिँ अझ पहिचानलाई सघन मान्यता दिन सकिन्छ कि भनेर दुईवटा विकल्पको हिसाबबाट सातवटा वा दस दसवटा भन्दाखेरि फेरि आयोगको सँग आयोगकोसँग मसम्म छैन आयोगले प्रस्ताव गरेको भूगोलको र सीमा र मैले सोचेको चाहिँ त्यो दस प्रदेशको प्रस्तावमा मौलिक अन्तर पनि छ जस्तो मोटा एउटा हामीले कहीँ न काहीँ सम्झौता गर्नुभयो मैले भूगोलको कुरा किन महत्त्व दिएको छु भन्दाखेरि जस्तो एकछिनलाई तपाईँ काठमाडौँलाई यदि चितवनसम्म तान्न सक्नुहुन्छ लैजान सक्नुहुन्छ भने त्यसको त्यो चाहिँ जातिको मात्रै भूगोल पनि एउटा महत्त्व हुन्छ त्यसो गर्दाखेरि तपाईँको चितवनमा को कति जाति छ भनेर हेर्नु परेन त्यसको भौगोलिक आवश्यकता र त्यसले चाहिँ समग्र नेपालको सङ्घीय सन्दर्भमा त्यसले लिने एउटा रणनीतिक स्थान जुन हुन्छ त्यो महत्त्वपूर्ण हुन सक्दछ भोलि सङ्घीय नेपाल सञ्चालनका लागि पनि त्यसले हो यसो भन्दाखेरि केही मानिसहरू केही समुदायलाई भावनामा असर पर्न सक्दछ जस्तो चितवनमा बस्ने थारूहरूको भावना असर पर्न सक्दछ किन हामीलाई काठमाडौँसम्म जोड्ने भन्ने पर्न सक्दछ त्यस्तै गरेर तपाईँको मधेसी समुदायलाई होइन फेरि मधेसलाई दुइटै बनाउने बेके गर्ने कुरा आयो भने त्यो आउँछ यो त पोलिटिक्स पनि छ नि त बाबा तपाईँको हेर्नु पोलिटिक्स कस्तो छ भन्दाखेरि म एउटा पार्टीमा लाग्यो भनेदेखि जातिको बारेमा मेरो बुझाइ एउटा हुने हो अर्को पार्टीमा लाग्ने अर्कै बुझाइ हुने त्यो त जातिको बारेमा बुझाइ त म जुनसुकै पार्टीमा लाग्यो पनि समान हुनुपर्ने होइन र किन हुन्छ त भन्नुहोस् त फोरममा लाग्ने मधेसीले थारूले पनि आफूलाई मधेसी भन्छ काङ्ग्रेस अथवा एमाले माओवादीमा लाग्ने चाहिँ थारूले आफूलाई चाहिँ मधेसी नभने म थारू भन्छ यो भन्नु पनि कारण किन पऱ्यो त भन्दाखेरि हामी पार्टीमा आफ्नो पार्टीमा जुन मान्यता छ पार्टीको दर्शन र विचारबाट प्रभावित हुन्छ तर के भन्छ वस्तुगत आधारमा हेर्दाखेरि जातिको परिभाषा भूगोलको परिभाषा एउटा जातिमा लाग्दैमा अर्को जातिमा लाग भिन्न हुन नपरियो नि त गोपाल राजी तपाईँले जुन कुरा भन्नुभयो चौध वा तपाईँ आफूले चाहिँ कम्तीमा एघार हुनुपर्छ त्यो एघारवटा प्रदेश बनाउने हो भने जुन जुन प्रदेश बन्छन् त्यो प्रत्येक प्रदेशमा कम्तीमा एउटा अस्पताल बन्लान् विश्वविद्यालय प्रस्ताव गरिला र बनाउनु पर्ला त्यसको आफ्नै प्रशासनिक संयन्त्र होला त्यहाँको स्थानीय सरकार सञ्चालनका लागि आवश्यक भवन संसद भवन होला वा अरू के त्यस्ता पूर्वाधारहरू निर्माण त्यसका लागि आवश्यक पर्ने स्रोत र साधनले ती प्रदेशहरू सक्षम हुन सक्छन् दुईवटा विषयहरूबाट यसको जवाब दिनेछु पहिलो भारतमा अठार करोड जनसङ्ख्या भएको उत्तर प्रदेश छ र त्यही भारतमा पाँच लाख मात्र जनसङ्ख्या भएको सिक्किम प्रदेश पनि छ सानो भयो भनेर चाहिँ पश्चिम बङ्गालमा हालिएको त छैन र अर्को चाहिँ राज्य पुनर्संरचना समितिले निर्माण गरेको सैद्धान्तिक अवधारणा जो छ त्यो कम्पिटेटिभ होइन कोअपरेटिभ फेडरलिजमको नीतिमा आधारित छ र त्यसलाई थेक्ने थ्यागिने नथेगिने भन्ने सन्दर्भमा नेपाल सरकार एउटा केन्द्रीय सरकार सङ्घीय सरकार त्यहाँ हुनेछ त्योसँग निश्चित अधिकारहरू हुनेछन् र निश्चित अधिकारहरूको अभ्यास मात्र स्वायत्त प्रदेशहरूले गर्नेछन् त्यसो गर्दा त्यहाँ अभावहरू छन् त्यसैले सुरुमा जसको छैन त्यसमा केन्द्र सरकारले लगानी गर्नुपर्दछ जस्तो के गर्न सक्ला त नेपाल यस्तो छ अर्थतन्त्र जसको वार्षिक बजेटको ठुलो हिस्सा नै वैदेशिक सहायतामा भर पर्नुपर्छ अब नयाँ राज्यहरू बनाएर त्यो राज्य सञ्चालन गर्न आवश्यक पूर्वाधार लगायत अरू ठाउँमा लगानी गर्न सक्ला त एकजना सहभागीले भन्नुभयो त मन्त्री नै हुने भयो उनीहरूको सेवा सुविधाको कुरा मन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रसङ्घमा सम्बोधन गर्दा नेपाललाई परखाल होइन दुई देशबिचको पुल बनाउने प्रतिबद्धता गर्नुभयो विचार दिनुभयो अध्यक्ष प्रचण्डले बार बार भनिरहनु भएको छ कि चिन नेपाल भारत राजा ज्ञानेन्द्रले नै भनेका थिए है पहिला त्रिदेशीय समझदारी गर्नुपर्छ राजा ज्ञानेन्द्रले त भनेर चाहिँ नि यदि आवश्यक कुराहरू प्रयोगमा आएनन् भने हामीले त जमर्को गर्नुपर्छ जस्तो कि राजा वीरेन्द्रले दुई हजार अन्ठाउन्नसम्ममा नेपाललाई एसियाली मापदण्डमा पुर्याउने भनेर भनेका थिए राम्रै थियो तर रा त्यसको निम्ति योजना र नीति कार्यनीति कार्यक्रम बनेन र यसमा पनि योजना कार्यनीति छ कि छैन त त्यस्ता प्रदेशहरू सक्षम हुनका लागि मलाई पुरै के विश्वास छ तथ्यहरूको साथमा भने शेर्पा प्रदेश भनेर समितिले जसरी प्रस्तावित गरेको छ त्यो निर्माण गरियो भने नेपालमा सबभन्दा बढी विकास त्यसको हुनेछ संसारभरिका शेर्पाहरूले गौरव गर्नेछन् उनीहरूले आफ्नो होमल्यान्ड प्राप्त गरेकोमा र त्यसको विकासको निम्ति सम्पूर्ण शक्तिका साथ उनीहरू जुट्नेछन् र सायद काठमाडौँसँग चाहिँ शेर्पा स्वायत्त राज्य जो प्रस्तावित छ दस वर्षमा ऊ कम्पिटिसन गर्न सक्छ तपाईँले प्रस्ताव गर्नुभएको कर्णालीको उत्तरतिरको जडानले चाहिँ प्रतिस्पर्धा गर्ला कि नगर्ला त यारसा गुम्बा त त्यहीँबाट ल्याएर चाहिँ कालो धन्दादेखि लिएर अनेक गर्ने गरेको गुम्बाको मात्रै कुरा होइन मन्त्रीजी मैले तपाईँहरूको समितिले प्रस्तावको जडान पैदल यात्रा गरेको छु बाह्र पन्ध्र दिनसँग पैदल हिँडेको छु दिनभर हिँड्दाखेरि एउटा बस्ती पनि एउटा घर पनि भेटिँदैन खोलामा भएको पानी बाहेक कुनै घरमा बसेर यसो एकमुठी खाजा खाउँ भन्ने ठाउँ पनि छैन र अघिल्लो दिन चाहिँ झो रोटी पकाएर झोलामा हालेर बोकेर हिँडेको रोटी दिउँसो चाहिँ तपाईँको त्यही जङ्गलमा आगो बालेर तताएर नुन खुर्सानी रोटी खाएर मैले यात्रा गरेको छु हेर्नुहोस् मैले के देखेँ भने तपाईँको यदि प्रकृतिको वैभवको कुरा गर्नुहुन्छ भने विश्वमै अनुपम वैभवले सम्पन्न भएको त्यो ठाउँ छ विश्वमै हुन्छ त्यसले त्यसको चाहिँ आर्थिक सम्भावनाको कुरा गर्ने हो भनेदेखि प्रकृतिले यत्रो ठुलो हैसियत दिएको छ कि कल्पनै गर्न सकिँदैन होला तर के गर्नु त्यसलाई प्रयोग गर्नको लागि त चाहियो नि त स्किल त्यो प्राकृतिक स्रोत साधन वैभवलाई यथार्थमा उतार्न सक्ने हाम्रो आजको क्षमता कस्तो छ र त्यहाँ साँच्चै पुर्याउनलाई कति वर्ष लाग्छ पचास वर्ष पनि पुग्छै पुग्दैन यी कुराहरू पनि हेर्नु राजनीति तपाईँको आदर्श भाव राजनीति सपना देखाउनु पर्दछ तर सपनालाई उसमा लैजाने सँगसँगैको व्यवहारिक कार्ययोजना पनि चाहिन्छ त्यसमा मलाई के लाग्छ भने अहिले सबै कुराको पछाडि हामी डर लाग्दो एउटा प्रवृत्ति हामी भावनासँग बढी बस गरेर गर्दैछौँ त्यसले मलाई कहिलेकाहीँ यो संहिताको बारेमा बहस गरेर किन म हस्किनु थालेको छु भन्दाखेरि मैले भन्दाखेरि यथार्थभन्दा कसैको भावनामा चोट परेर त्यसले रियाक्सन आउने हो कि भनी चिन्ता बढी छ त्यसले गर्दाखेरि के हुन्छ भने हामीलाई सही बाटोमा सही निर्णयमा पुर्याउन कठिनाइ आइरहेको हो कि जस्तो लाग्छ नेपालको भावी सङ्घीय प्रदेशहरू कसरी सक्षम र सबल हुन सक्छन् भन्ने विषयको आजको सा सवालको यो बहसमा हामीसँग हुनुहुन्छ सङ्घीय मामिला सम्बन्धी मन्त्री तथा माओवादी नेता गोपाल किराती र रा राजनीति शास्त्रका प्राध्यापक कृष्ण खनाल जो सङ्घीयताको बारेमा निकै धेरै बहस गर्दै आउनु भएको छ एकजना सहभागी म त्यहाँ पछाडि लिन्छु हो तपाईँले आठनुहोस् त म प्रेम एकदेन लिम्बू म चाहिँ किराँत्यागथुङ चुम्नुको केन्द्रीय सचिव अहिले जुन चौधवटा प्रान्तमा संविधान सभाले प्रस्तावित राज्य पुनर्संरचना समितिले प्रस्तावित गरेको छ त्यसमा पहिलो कुरा चाहिँ अहिले राज्य चाहिँ त्योभन्दा पछाडि हट्नु भएन हाम्रो कन्सर्न चाहिँ के भन्दाखेरि भोलि यो राज्य पुनर्संरचना भइसकेपछि चाहिँ यदि चौध प्रदेशलाई सम्बोधन नगरिकन गयो र त्यसमा पनि लिम्बुवानलाई सम्बोधन नगरी गयो भने सबैभन्दा पहिले विद्रोहको प्रारम्भ हुने ठाउँ चाहिँ त्यो देखिन्छ र त्यसमा चाहिँ थुप्रै आधारहरू तय भइसकेका छन् जुन लिम्बुवान चाहिँ स्थापित हुनको लागि अहिले कुरा उठिरहेको आर्थिक रूपमा पनि सम्पन्न छ प्रशासनिक रूपमा पनि सुगम छ र रा राजनैतिक र रा त्यहाँका सामुदायिक भावनाहरूलाई समेट्ने हिसाबले र भूगोलको हिसाबले पनि सक्षम छ र त्यसलाई कटौती गरेर चाहिँ एघारवटाको संरचनामा आइराखेको कन्सेप्ट हो कि या चाहिँ कटौती नगरिकन हो त्यो लिम्बुवान चाहिँ अबको संविधानमा सुनिश्चित हुन्छ कि हुँदैन प्रेममा प्रेम राखिदिनु पर्यो तपाईँलाई चाहिएको चाहिँ तपाईँ प्रेम लिम्बु भावनाले लिम्बुवान राज्य चाहियो म लिम्बु, लिम्बु भएकोले होइन म त्यहाँको लिम्बुवानको साझा स्पिरिटलाई बोकेको आधारले चाहियो किनभने त्यहाँ चाहिँ खालि लिम्बूले मात्र चाहेको छैन त्यहाँको वालुङलाई सोध्नु भएन त्यसले त्यसले पनि चाहेको छ चा, त्यहाँको लिम्बुवानको आन आन्दोलनमा अहिले अधिकारी साथीहरू महासचिव भएर काम गर्नुभएको छ त्यहाँको थारू साथीहरू हुनुहुन्छ चा, तसर्थ चाहिँ त्यो साझा स्प्रिट हो जसलाई चाहिँ राज्यले सम्बोधन गर्नैपर्छ नभएमा सबैभन्दा पहिले विद्रोह हुने चाहिँ आधार त्यहाँ थुप्रै छ प्रेमजी तपाईँले भने जस्तै लिम्बूमा आफ्नो राज्य दिएन भने विद्रोह गर्न तयार अब खसानमा त्यही होला नगरात त्यही होला प्रत्येकले मैले भनेको राज्य दिएन भने विद्रोह गर्छु भन्यो भने कसरी संविधान कसरी संघीय नेपाल त फेरि हो त्यही कुरा वास्तवमा हिजो जसको एड्स कुरा सम्बोधन भएको थिएन यो राज्यमा त्यसकारण यो राज्य पुनर्संरचना गर्नु पर्या हो नमस्कार म महेश्वर दाहाल म राजनीति शास्त्रको विद्यार्थी खास गरी यो जातिगत रूपमा जुन आवाजहरू उठाइरहनु भएको छ यो जातिगत रूपमा भएको ऊ चाहिँ संसारभरिको मोडलमा नाइजेरियामा जुन हालत भयो नेपालमा पनि लगभग त्यही किसिमको हुने स्थितिमा देख्छ नाइजेरियामा अलिकति भन्दै नाइजेरियामा जस्तो जातिगत रूपमा हामीले संहिता विभाजन गरेको थियौँ त्यहाँ दुइटा जात ती जातिहरूको बिचमा जा भएको द्वन्द्वको कारणले गर्दा त्यहाँ अहिले एकदम विकराल स्थिति छ हामीले संहिता सम्बन्धी अध्ययन गर्ने हो भने नेपालको जुन भौगोलिक सामिप्यता छ त्यसलाई चाहिँ प्रमुख आधार लिएर हामीले संहिता बनाउँदाखेरि बेटर हुन्छ जस्तो हामीले महाभारत रेन्जभन्दा दक्षिणपट्टिको भेगलाई एक प्रकारको हाम्रो रहन सहन र रीतिस्थिति र भौगोलिक सामिप्यता त्यहाँ छ भने महाभारत रेन्जभन्दा उत्तरपट्टिको जति पनि बसोबास छ तीहरूमा एक प्रकारको किसिमको ऊ छ र हाम्रो नदीको तिनवटा बहाव क्षेत्रहरूले तिनवटा क्षेत्रहरू तो त्यो तोकिएको छ र त्यो आधारमा मैले छवटा क्षेत्रहरू चाहिँ जस्तो दक्षिणको महाभारत रेन्जदेखि दक्षिणपट्टिको एउटा क्षेत्र भयो त्यहाँ चाहिँ जस्तो उनीहरूको सबै कुराहरूमा लगभग लगभग समानता छ र तिनीहरू आफ्नै रूपमा आर्थिक रूपमा सक्षम नभएको कुनै पनि राज्य अगाडि बढ्न सक्दैन हस् तपाईँको लिन्छु म उपेन्द्र चौला चाहिँ अब जातीयता भनेर आफ्नो जाति नै के हो भनेर मलाई थाहा भएन अब बाहुनहरूले बाहुनको जातीयता भन्छन् क्षेत्रीयहरूले छेत्री हामीलाई नबाहुन बाहुन भन्छ न छेत्री भन्छन् हामी बाहुन पनि होइन छेत्री पनि होइन हामीलाई जयसी भन्छन् हाम्रो यहाँ गणना कति छ त यहाँ यति हलमा बस्नु हो त उहाँले के भन्नु लिम्बू राज्य चाहिन्छ भन्दा लिम्बूहरूले ताली त अरूले बजाउँदैन मूल्याङ्कन यहीँ गर्नुहोस् त अब जातीय राज्य खोज्दै हुनुहुन्छ यहाँनिर हिजो बाह्र वर्ष जस्तो भने वर्गीय युद्धमा हामी उब्रे वर्गीय युद्ध गरेर आयौँ अब जातीय युद्धमा धकेल्दै हुनुहुन्छ एउटा जातिलाई यदि पहिचान तपाईँको दिन अर्को जाति चुब्लाएर बस्छ काठमाडौँलाई यदि तपाईँको न्यावर क्षेत्र न्यावर सुशासित क्षेत्र भनिदिने हो भने अर्को जाति चुप्लाएर बस्छ अब यहाँनिर यहाँ न्यावारहरूको भन्दा अर्को बाहुल्य त छैन यसले एउटा जातीय युद्धलाई नधकेलिदिनुहोस् यदि जातीय युद्धमा यो देश गयो भने के हालत होला एउटा कुरो थियो अहिले आएर सङ्घीयता संहिता संहिता आजभन्दा अगाडि के गरेर बस्नुभयो एकजना भन्नुहुन्छ दसवटा चाहिन्छ जा, एकजना भन्नुहुन्छ एघारवटा चाहिन्छ जा। एउटैमा विवाद छ यहाँ हेर्नुहोस् त यहाँ तपाईँको विचारमा चाहिँ कतिवटा पर्ला सङ्घीयतै हुनु हुँदैन ए हो र वास्तवमा भन्नु सङ्घीयताले यो देशलाई दुई हजार सत्तालिस सालको संविधान जायज हो भन्ने यिनै दलहरू थिए त्यसलाई त्रिसठीमा हाल्नु पर्यो यो दिन नआओस् संहिता यो देशलाई मान्य हुने रहन्छ अफा फरेछ भन्ने कुरो प्रमाणित हुन्छ पाँच वर्ष दस वर्ष कति लाग्ला म म त्यसको विचार धारणा लिन्छु लिन्छु हो तपाँग। जुनेद असारी हो म नेपाल मुस्लिम इतिहास सङ्गठनको महासचिव मेरो दुईवटा प्रश्न मान्ने सङ्घीय मामला सम्बन्धी मन्त्रीज्यूलाई नेपालको तराई भागमा जनसङ्ख्याको हिसाबले हेर्ने हो भने थारू सबभन्दा ठुलो जनसङ्ख्या भएको समुदाय हो भने त्यसपछिको ठुलो अर्को ज समुदाय भनेको मुस्लिम हो त्यो र त्यो रेसियोमा अरू समुदाय एक पर्सेन्ट डेढ पर्सेन्ट दुई पर्सेन्टको हिसाबले हुनुहुन्छ नेवार पछिको आठौँ नम्बरको बहुसङ्ख्यक समुदायको रूपमा मुस्लिम समुदाय यो देशमा रहेको छ तर अहिलेसम्म चाहे जुनसुकै राजनीतिक दलले यहाँ सङ्घीयताको कुरा राज्य पुनर्संरचनाको कुरा जे जे गरे पनि र जातीय अधिकारको कुरा क्षेत्रीय अधिकारको कुरा जे जे गरे पनि मुस्लिम अधिकारको सवालमा उसको पहिचानको सवालमा आज पनि नेपाली मुस्लिमहरूले त्यो पञ्चायतकालीन अवस्थालाई नै भोगेर बसेका छन् मुस्लिम सङ्गठनले जुन आन्दोलन सुरु गरेको छ त्यसमा अरू मागसँगै एउटा माग उसको के छ भने नन टेरिटोरियल स्टेटको हामीले माग गरेका छौँ भने त्यो मुस्लिम समुदायलाई नन टेरिटोरियल स्टेट दिने सवालमा उहाँको भनाइ के हुने दलितहरूको जस्तै गैर भौगोलिक राज्य त्यसपछि उहाँको लागि दोस्रो म मेरो घर वीरगञ्ज हो पर्सा जिल्ला र अखण्ड चितवनको कुरा यहाँ त हामीलाई दुःख लाग्दो कुरो के छ भने हाम्रो कुनै पनि पार्टीका नेताहरू राज्य बनाउनुभन्दा आफ्नो मेरो भोट चाहिँ नबिग्रोस् भन्ने खालको चाहिँ नै मानसिकता बोकेर हिँड्दाखेरि जो जो नेता जहाँ जहाँ जान्छ त्यहीँ चित्त बुझ्ने खालको कुरा गरेर अनि ताली खाएर हिँडिदिन्छन् होइन चितवन अखण्ड चितवनको कुरा गर्दाखेरि पर्सालाई अखण्ड राख्ने कि नराख्ने भनेपछि उहाँको मन्त्रालयभित्र पर्ने कुरो हो त्यो अखण्ड चितवन बनाउने बेलामा उहाँले पर्साको उत्तर पश्चिमी भेगको चारवटा नन मधेसी गाउँ गाविस सुवर्णपुर ठोरी लगायतका चारवटा गाविसलाई काटेर चितवनमा मिलाउने जुन कुरा उहाँले गर्दै हुनुहुन्छ त्यसपछिको नियत के होला म यो जान्न चाहन्छु म यतापट्टिको चस्मा लाउने सहभागी लिन्छु यो तपाईँले उठिदिनुहोस् त म सुभाष आले मगर मगर विद्यार्थी विद्यार्थीसँगसँगै आबद्ध छु यहाँ अघि विशेष गरिकन जाति आधारमा देश बन्दाखेरि देश टुक्रिन्छ नाइजेरियाको हालत के भयो भन्ने प्रश्न उठ्यो प्रश्नकर्ता साथीलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ नाइजेरियाको मात्रै किन उदाहरण दिनुहुन्छ सोमालिएर युगस्ता भियाको मात्रै किन उदाहरण दिनुहुन्छ भारतमा कस्ता कस्ता राज्य छन् तपाईँले अध्ययन गर्नुभएको छ त्यहाँ पश्चिम बङ्गाल राज्य पनि छ सँगै केरला र उत्तराञ्चल पनि छ अनि बिहार र बङ्गाल राज्य पनि छ पश्चिम बङ्गाल केका आधारमा बनेको थियो साथी मलाई बताइदिनुहोस् पश्चिम बङ्गालमा बङ्गालीहरू धेर बस्छन् र पश्चिम बङ्गाल भनेर राज्यको नामाकरण गरियो बिहारमा बिहारीहरू बस्छन् त्यसैले बिहार राज्य भनियो त बताइदिनुहोस् भारत के टुक्रिएको छ अनि मलाई मलाई बताइदिनुहोस् यहाँ संहिताका विरोधीका कुराहरू पनि आए म सङ्घीयताका विरोध गर्ने साथीहरूलाई के सुझाव दिन चाहन्छु भने तपाईँ अब बैसठी त्रिसठी आन्दोलन समयभन्दा अघिको नेपालको सिर्जना गर्नुहोस् र त्यहाँ बस्न जानुहोस् अब सङ्घीयता बिनाको नेपाल सम्भव छैन यो देशमा धन्यवाद अब सङ्घीयता चाहिन्छ कि चाहिँ भन्ने कुरा भन्दा नि यहाँ चाहिँ एकजना सहभागीले भन्नुभएको थियो पहिला वर्गीय थियो अब त जातीय बनाइयो जातीय भएपछि त त्यो कहिले नटुङ्गिने विवाद र युद्ध आन्दोलन जातीय आन्दोलनसँग जोडिएको छ हेर्नुहोस् है नेपाल नेपाल नेपालको तल्लो तहका तल्लो तहमा जुन वर्गीय के अरे वर्गीय विभेद छ नि नेपालमा वर्गीय विभेद कसरी सिर्जना भयो या जातीय विभेद छ त्यसकारण वर्गीय विभेद सिर्जना भयो उच्च वर्गमा उच्च जातिहरू छन् र तल्लो वर्गमा तल्लो जा तल्ला जातिहरू छन् तल्ला भनिएका जातिहरू छन् अथवा विभेदित जातिहरू विभेदित वर्गमा छन् हस् गोपाल किराँतीज्यू अब तपाईँबाटै जवाफ लिऊँ अखण्ड चितवनको कुरा आउँदा पर्सागत चारवटा गाउँ जोडिने सवालमा तपाईँलाई एउटा प्रश्न थियो पहिला तपाईँहरू वर्गीय आन्दोलन भन्दै हुनुहुन्थ्यो अब त्यसलाई जातीय बनाइदिनु भयो भन्ने अर्को प्रश्न थियो जवाब दियो दी पहिलो चाहिँ त्यो पर्साको चाहिँ केही गाविसहरूलाई चितवन जिल्लामा गाप्नुपर्छ भन्ने चा मानसिकता चाहिँ त्यो विस्तारवादी मानसिकता हो त्यसलाई हामीले मुर्दावाद गर्नु अध्यक्षकै मानसिकता विस्तारवादी हो त्यस भए उहाँले भोटको चाहिँ अनुसारजीले जो कुरा गर्नुभयो कुन सन्दर्भमा भन्नुभयो भोटको निम्ति कसैले त्यसो बोलेको पनि हुनसक्छ जो गलत हो अर्को चौला गाईजीको जुन मेरो त जातै छैन भनेर चाहिँ भन्नुभयो यो हिन्दू वर्ण व्यवस्थाको परिणाम हो त्यसमा हामी जिम्मेवार छैनौँ दैँसी बनाउने उपाध्याय बनाउने त्यो तल तो झार्दै झार्दै लैजाने आमापट्टि छोरीपट्टिको यसो हुने छोरापट्टिको यसो त्यो वर्ण व्यवस्थाको जिम्मेवार तपाईँ त्यसमा जानकार हुनुहुन्छ अर्को यदि तपाईँ एकीकृत नेकपा माओवादीको कार्यकर्ता कमरेड हुनुहुन्छ भने तपाईँले मलाई जे प्रश्न गर्नुभयो तपाईँसँग त्योभन्दा मेरो गम्भीर प्रश्न छ कि नेपालमा जातीय स्वायत्तता आधारित पहिचान आधारित सङ्घीयता बन्नुपर्छ भनेर बन पूर्वी नेपालमा एउटा किराँतीको मोर्चा बनाएर म मो त आफै बन्दुक उठाएर हिँडेको थिएँ नि मलाई माओवादीमा किन ल्याइयो माओवादीमा मलाई ल्याउँदा किराँत राज्यको माग छोडाएर ल्याएको त होइन किराँत राज्यको माग सम्बोधन गर्नको निम्ति एकृत नेकपा माओवादीमा म समाहित भएको त्यसमा अध्यक्ष प्रचण्ड उपाध्यक्ष किरण बाबुराम भट्टराई बादल र चाहिँ वर्षमानजी चाहिँ नि हुनुहुन्थ्यो त्यो हामीले चाहिँ नि सहमति सम्झौता गर्दाखेरि माओवादीमा प्रवेशको निम्ति झापाको सुरुङ्गामा हामीले त्यो गरेका थियौँ त्यस मलाई हिजो चाहिँ अथवा हामीलाई हिजो चाहिँ वर्गीय जातीय क्षेत्रीय महिला चाहिँ नि उत्पीडनको अन्त्य गर्नको निम्ति कम्युनिस्ट भएर गर्नु गर्नुपऱ्यो माओवादी भएर गर्नु गर्नुपऱ्यो यसरी आफै गरेर भएन भनेर चाहिँ नि प्रेसर गर्ने ठुलो प्रेसर थियो मैले त जो भन्न पाएको छैन अन्त ठिकै छन् त म मार्क्सवादी मार्क्सवाद विरोधी होइन म स्वयं पनि चाहिँ आफ्नै ढङ्गले मार्क्सवादी नै हुँ भनेर चाहिँ जातीय मुक्ति समेतको निम्ति म माओवादी भएको त्यस बेला मलाई छोडाइएको अवस्था होइन यति बेला त्यो जातीय पहिचानको राज्य खोज्ने काम माओवादी कसैले का गर्छ भने बाँकी राख्दैन त्यहाँको जनताले म यसरी तपाईँ मसँग झडा नगर्नुहोस् तपाईँ आफ्नो कमिटीमा बोल्नुहोस् यो चाहिँ के भन्दा माओवादीको चाहिँ कार्यकर्ता हुनुहुन्छ भने यहाँ झगडा त एकाउन्न साल माओवादीले के पारित गरेको थियो पढ्नुहोस् त्यो किताब तस्ताव पढ्नुहोस् होइन छैसठी सालमा चौध प्रदेशको समितिले बनाएको मोडेल के हो तपाईँहरूले किन हेर्नु भएन यति बेला आएर अन्तिमतिर मान्छेलाई समाजलाई बाँड्न पाइन्छ जातीय युद्ध हुन्छ भनेर तपाईँले च्यालेन्ज गर्नुभयो गरोस् त कसैले गरोस् त मैले नारायणजीलाई चाहिँ समयमागेर म स्पष्ट पार्न चाहन्छु जेठ चौध गते भित्र चौध प्रदेशको चाहिँ अवधारणाको आधारमा सम्झौताको निम्ति म दोहोर्न चाहन्छु न्यूनतम एघार प्रदेश जातीय पहिचान सहितको संविधान बन्न दिइएन संविधान बनेन भने मैले भन्न चाहन्छु अघि यदेनजीले भन्नुभएको थियो जनतालाई मैले अपिल गर्नेछु सडकमा विद्रोहमा उठ्नुहोस् सडकबाट तपाईँले स्वायत्त राज्य घोषणा गर्नुहोस् तपाईँको त्यो सडक सडकको स्वायत्त राज्य घोषणालाई यो सरकारले समर्थन गर्छ हस् मैले यहाँनिर रोकेँ तपाईँले अब विद्रोहको लागि आह्वान गर्ने र जनता आउने केही महिना बाँकी छ तपाईँले स्वायत्त राज्य भन्नुभयो त्यो स्वायत्त राज्य बनेका सम्भावित सङ्घीय राज्यहरूमा के के अधिकार हुनेछ त्यो स्वायत्त राज्यको चाहिँ त्यसमा खास गरी भन्नुपर्दाखेरि सेना विदेश मुद्रा सञ्चार यातायात हवाई यातायात सम्बन्धमा केन्द्र सरकारमा त अधिकार हुन्छ त्यसभन्दा बाँकी अधिकारहरू स्वायत्त राज्यमा हुनेछन् अनि आत्मनिर्णयको अधिकार, अधिकार पनि भनेर बेला बेलामा उठ्ने गर्छ के हो त्यो भने चाहिँ अब व्यक्तिगत रूपले भन्नुहुन्छ भने नेपालमा जातिहरूको आत्मनिर्णयको पक्षमा म छैन तर माओवादी पार्टीले एकाउन्न सालमा जातीय नीति निर्माण गर्दाखेरि आत्मनिर्णयको अधिकारको जस्तो सोभियत सङ्घको जस्तो भनेको थियो र राज्य पुनर्संरचना समितिले आत्मनिर्णय जो भनेको छ त्यो आन्तरिक रूपमा हो छुट्टै देश बनाउने अर्थमा होइन पार्टीको पनि धारणा त्यही नै हो त्यसमा <clears throat> पार्टीको धारणा त्यहाँ अलिकति कन्फर्मटेसन भइरहेको छ कि रुसको जस्तो चाहिँ छुट्टिन पाउने अधिकारको रूपमा माओवादी पार्टीको नीति छ आत्मनिर्णयको सम्बन्धमा तर राज्य पुनर्संरचना समितिले चाहिँ आन्तरिक रूपमा मात्र नेपाल बाहिर जान जरुरी छैन ए भनेपछि कृष्ण खनालज्यू आत्मनिर्णयको अधिकार जुन खालको बहस छ र कहिले यो चाहिँ देशबाट पाउने अधिकार पनि हो भनेर त्यो सम्मको अधिकार हो पनि भनेर विश्लेषण गरिन्छ त्यो गोपाल जुन कुरा राख्नुभयो वास्तवमा वर्गीय र जातीय मुक्तिलाई सँगै जोडेर हेर्ने लेनिनवादी एउटा स्कुल धार त्यो दृष्टिकोणहरू आएको छ तर पछि गएर अब लेनिनवादी स्कुलको चाहिँ त्यो प्रयोग के भयो त्यसको उदाहरण दुई दुईवटा उदाहरण दृष्टान्त छ यो र सोभियत युनियनको उदाहरण अब यसलाई कसरी हेरी यसो भन्दाखेरि कुनै त्यो त्यो खालको आस्था बोक्ने मानिसहरूलाई मैले चोट पुर्याउन खोजेको होइन तर यो विश्वको रियालिटी हो कि त्यो स्कुलले प्रयोग गरेको वर्गीय मुक्ति र जातीय मुक्तिको दुइटै नाराको अभ्यासका परिणाम के भयो भन्ने कुरा मैले भनिरहनु पर्दैन पूर्व सोभियत शोभेद र पूर्व युगला भएको उदाहरण देखाउँदैछ दे अर्को पनि यहाँ के अहिलेसम्म आत्मनिर्भरको अधिकारको कुरामा समितिमा आइपुग्दाखेरि ओरिजिनल जुन थियो माओवादीको त्यसबाट धेरै फरक भएर त्यो एउटा युएनको कन्सेप्टसँग जोडिने गरेर आएको छ अब चाहिँ जुन व्यक्ति समुदाय विशेषको जाति विशेष नभइकन एउटा समुदा एउटा एरियामा बस्ने समुदायको अधिकार हो त्यो भनेर आएको छ यो त हेर राजनीति गर्न सजिलो रहेछ कि पर्चा लेखा जम्मै ले जे पनि पाउँछ भने लेखिदिन्छ ले त्यहाँ त्यहाँ भन्ने के छ भन्दाखेरि यो यो सबैलाई राजनीतिक आर्थिक सामाजिक रोजगार लगायत सम्पूर्ण कुरामा आत्मिक अधिकार हुनेछ भनेपछि त्यो के चाहिँ हुन्छ त्यो अधिकार कानुनी भाषा म बुझ्दिनँ राजनीतिक भाषामा सबैलाई तिमी तिमीले भनेको कुरा यहाँ राखिदिएछ भनेर पढेर देखाइदिनु दे मिल्छ तर एउटा राजनीति शास्त्रको विद्यार्थी कानुनको भएर मैले हेर्ने हो भनेदेखि त्यसले म नागरिकका रूपमा चाहिँ के पाउँछु भनेर छुट्ट्याउनु नि घटिन्छ दलहरूले बिचमा जे गोल भाषामा भए पनि आत्निर्को अधिकारको बहसका पछाडि जुन किसिमको संवेदनशीलता थियो त्यो संवेदनशीलताबाट मुक्त भएर एउटा निर्णयमा पुगेका छन् दलहरू कुनै जात विशेष अग्राधिकारको कुरामा अब समितिले दुई कार्यकाललाई भनेर भन्यो तर अब यदि हामीले लोकतान्त्रिक प्रतिस्पर्धाको सँगै नेपाल बनाउन खोजेको हो भनेदेखि अग्राधिकार र लोकतान्त्रिक मान्यतासँगै जाँदैन यो सत्य हो अग्राधिकारको कुरा संविधान राख्नु पर्दैन पार्टीहरूलाई निर्देशित गर्न सक्दछ संविधानले कि विभिन्न जातिको चाहिँ नेतृत्वलाई विकसित गर भनेर त्यो ठाउँ त्यो ठाउँ दिन सक्दछ त्यो त एकै दिन नेतृत्व एकै दिनमा विकसित हुने कुरा हो जस्तो लाग्दैन त्यसले समय लिन्छ संहिताभित्र त्यो विविध नेतृत्वको विकासको सम्भावना ठाउँ छ अर्को एउटा यहाँ मलाई उठेको कुरामा अलिकति जोड्न मन लागेको छ बोस्ने हर्जको बिनामा के भयो भने जातीय संहिता त्यो हो नेपालमा चलेको बस जातीय संहिताको होइन अब जनजातिहरूलाई के लागेको जातीय संहिता ला नै हाम्रो सबै कुराको बाटो हो भनिरहेको छ नेपालमा प्रस्ताव भएको संहिता पूर्ण रूपमा जातीय संहिताको पनि होइन केही जातीय संहिताका लक्षणहरू त्यहाँ छन् नामको कारणले गर्दाखेरि जातीय संहिता हुँदैन इन्डियाको संहितालाई कसैले पनि जातीय संहिता मान्दैन तर बोस्ने हजको बिनाको संहितालाई जातीय संहिता मान्छ इथोपियाको संहितालाई जातीय संहिता मान्छ नाइजेरियाको संहितालाई जातीय संहिता होइन फेरि बोस्ने हजको बिना म किन उदाहरण लिन्छु भन्दाखेरि त्यहाँ चाहिँ अब आइडियोलोजी बेस्ड पार्टी फेल भयो त्यहीँ राष्ट्रपतिको लागि चाहिँ हरेक तिनवटा प्रमुख जाति छन् हरेक जातिबाट राष्ट्रिय छुट्टा छुट्टै राष्ट्रपतिको निर्वाचन हुन्छ तिनजनाको प्रेसिडियम हुन्छ हेर्नुहोस् त्यहाँको अहिले रुलिङ पार्टी भनेको जनजाति समुदायहरूको छाता सङ्गठन हो हाम्रो अगाडि अहिले आएको चुनौती छ गोपालजी यहाँ हुनुहुन्छ चुनौती पार्टीमा लाग्ने सबैलाई के चुनौती छ तपाईँहरूले ब्यालेन्स गर्न सक्नु भएन भनेदेखि हाम्रा पार्टीहरू पनि त्यो खालको सबै एथनिक कन्स्टिट्युन्सी मात्रै जाने हो कि त्यसको केही आइडियोलोजिकल कन्टेन्ट पनि पार्टीमा बाँकी रहने हो यो पनि छुट्याउनु जरुरी छ जस्तो लाग्दछ सम्झौतामा पुग्ने चाहिँ हाम्रो प्रयत्न हुन सकिरहेको छैन हुन्छ र हुँदैन भन्ने मात्रै यस र नो भनेको निगोसिएसन होइन निगोसिएसन भनेको छुट्ट्या नेपालको सबै मलाई दुर्भाग्य लाग्छ नेपालको राजनीतिमा निगोसिएसनको कल्चरै छैन खालि हुन माग राख्ने माग हुन्छ भने या हुँदैन भन्ने मात्रै हाम्रो संस्कारले पनि हामीलाई धुलेको छ एउटा कुरा नि खनाल सर अहिले जतिवटा प्रदेश भए पनि सात दस एघार जति भए पनि पछि पनि त प्रदेशहरू आवश्यकता अनुसार थप्दै जान सकिएला नि हट्दै जान पनि त्यसैले अहिलेको अघि म हाम्रो के अरे प्रेमजीले भन्नुभयो म पनि केही महिना अगाडि पूर्वमा गएको थिएँ पूर्वमा यो संहिताको आन्दोलन आएका सबै एघार बाह्रवटा समूहका बिचमा म दुई दिन बसेर छलफल गरेर आएको मान्छे हो त्यहाँ नौजी हुनु हुनुपर्छ भन्ने पनि छन् त्यसो होइन तपाईँको विराट किराँत किराँत प्रदेश हुनुपर्छ भन्ने पनि छन् कोचिला हुनुपर्छ भन्ने पनि छन् होइन झापादेखि कञ्चनपुरसम्मको एक एक, एक तराई एक प्रदेश हुनुपर्छ भन्ने पनि छन् ती सबैको बिचमा छलफल गर्दा मैले के पाएँ भन्दाखेरि अहिलेको समस्या हामीले राजनीतिक दलहरूले संविधान सभाबाट विवेक र बुद्धिमत्तापूर्ण निर्णय गरेको खाँचो हो त्यो निर्णय गरिसकेपछि भोलिका दिनमा संहिता विकास गर्ने कुरा पनि हो संहिता भनेको आज सबै कुराबाट परिपक्व भएर एकै दिन संविधानबाट आउँछ भन्ने कुरा म पत्याउँदिनँ उहाँहरूको चिन्ता के रहेछ भन्दाखेरि हामी त यहाँ बहस गर्छौँ मैले भने उहाँहरूको अगाडि प्रश्न उठाएँ तपाईँलाई याद होला उन्नाइस सय चौन्नमा सन् उन्नाइस सय चौन्नमा भारतमा तेलङ्गना भनेको भाषिक आधारमा तेलङ्गना आउने एउटा भाषिक समुदाय हो त्यो भाषिक समुदायको आधारमा राष्ट्रजी हुनुपर्दछ भनेर माग गरेँ त्यहाँ माग अनि अनसन बसेँ अनसन गर्दाखेरि आमा अनसनमा मान्छेको मृत्यु भयो त्यसपछि भारत सरकारले एउटा आयोग बनायो भाषिक आधारमा राज्यको पुनर्गठन गर्ने भनेर त्यो आयोग बनाइसकेपछि उन्नाइस सय छप्पन्नबाट अहिलेका भारतीय राज्यहरूको यो खालको नामाकरण र ना, यो खालको सीमाङ्कनहरू तयार भयो तर तेलङ्गाना राज्य आलोसन भएको छैन त्यसैले कहिलेकाहीँ के रहेछ भने माग राख्दैमा तत्कालै पुरा हुन्छ भने जरुरी छैन भनेर भनेर मैले त्यहाँ कुरा उठाएँ त्यहाँ राखेँ उहाँहरूको अगाडि राखेपछि उहाँहरू पछि होइन हामीलाई शङ्का हेर्नुहोस् के छ भने संयता नि हुँदैन कि भन्ने हाम्रो ठुलो चिन्ता हो <San> संहिता भइसक्यो ठिक छ हाम्रो माग त हामी अर्को दस वर्षहरूमा बिस वर्षहरूमा हामी हासिल गरिसक्छौँ चो एक दिन तर सङ्गीतै भएन भनेदेखि यो माग राख्ने ठाउँ पनि बन्द हुन्छ भन्ने उहाँहरूको चिन्ता मैले पाएँ भोलि संहिताको विकास हुने नयाँ मागहरूलाई सम्बोधन हुने ठाउँहरू दिन सक्ने समा, हो भनेदेखि यो चाहिँ यो धेरै ठुलो सम्मा सम्हाल्न नसक्ने समस्या हो सम्बोधन हुन हुनसक्ने समस्या हो जस्तो लाग्दैन हामी तपाईँसम्म सहमत छु संहिता आज इन्टर गर्ने प्रवेश गर्ने आउने दिनमा विकसित गर्दै जाने हो भनेपछि गोपाल किराँतीजी तपाईँले एघार भएन भने त आन्दोलनै गर्नुपर्छ भनेर भन्नुभएको थियो थोरै भए पनि बढाउन मिल्ने रहेछ पछि धेरै भए पनि घटाउन मिल्ने रहेछ किन त्यस्तो रिजिड हुनु पऱ्यो त्यसो त राज्य पुनर्संरचना समितिको जो प्रतिवेदन छ सङ्घीयता निर्माणको निम्ति त्यो बहुत ठुलो आधार हो नेपालमा त्यसले प्रष्टै भनेको छ कि भोलि अहिलेका पृथक राज्यहरू प्रदेशहरू मिल्न सक्ने र अहिलेको चाहिँ नि एउटा प्रदेश भोलि विभाजित हुन सक्ने स्पष्ट प्रावधान त्यहाँ राखिएको छ मैले भनिरहेको एघारवटा चाहिँ यो कर्णाली र खप्तड जो भनिएको छ त्यसलाई मिलाएर एउटा जसको नाम खसाङ राखियोस् यो सुनको शिर नारायणी हटाइयोस् यस रूपमा एघारवटा हो ए त्यसमा किराँत राज्य त छ नि होइन त्यो त नहुने भन्ने कुरो भएन नि त मैले अघि पनि भने अघि पनि भने जसको निम्ति प्रदेश माग्ने मुस्लिम सही हो मुस्लिमहरूको एउटा उर्दू भाषाको आधारमा उर्दू स्वायत्त राज्यको रूपमा हामीले प्रस्ताव गरेका थियौँ तर पछि राज्य पुनर्संचार जो नेपालगञ्ज यो कपिल वस्तुहरूलाई मिलाएर अहिले सबै मलाई थाहा छैन गाविसहरू त्यता त्यता मिलाएर चाहिँ नै गरिएको थियो पछि यो राज्य पुनर्संरचना समितिमा मुस्लिम एउटा समुदाय हो त्यसको चाहिँ नै अब केन्द्रीय निकायबाट सम्बोधन गर्नुपर्छ भनियो र अहिले गैर भौगोलिक मुस्लिम इकाइको प्रदेशको जो मागको चाहिँ नै सन्दर्भ उठाउनुभयो प्रति म सकारात्मक रहनेछु अब हामी कहाँ के मानसिकता छ भने संसारमा जे जे प्रयोग भएको छ त्यो सबै हामी कहाँ चाहिन्छ भन्ने चा कुरा मैले किताब पढेँ गैरभौलिका आइतारेछ नेपालमा पनि चाहिहाल्यो अर्को कुनै पढ्दा अर्को कुनै ठाउँमा के पाएँ त्यो पनि चाहिहाल्यो भने हाम्रो त्यो छ वास्तवमा केही बुझाइका समस्याहरू छ एउटा हुनसक्छ म चाहिँ के भन्दै गएको छु भन्दा एक प्रकारको कल्चरल काउन्सिल किन नबनाउने त्यो काउन्सिलले तपाईँको भोलि राज्यले भनौँ न मुस्लिमका सन्दर्भमा अथवा छुटेका कतिपय जनजातिका सन्दर्भमा दलितका सन्दर्भमा कानुनहरू बनाउँदाखेरि उसँग परामर्श गर्न सक्ने सिस्टम अब अन्तिममा त्यस भए गोपाल किरातीज्यू तपाईँले खम्बुवान राज्य त चाहिन्छ नै भन्नुभयो त्यो राज्य भयो भने तपाईँ आफै चाहिँ त्यही प्रान्तको मुख्यमन्त्री हुने कि काठमाडौँको मन्त्री हुने व्यक्तिगत रूपमा मलाई कुनै स्वायत्त राज्य समानुपातिक समावेशी अग्राधिकार चाहिँदैन प्रत्यक्ष चुनाव प्रतिस्पर्धाबाट निर्वाचित भइआएको र अझै पनि म नेपालको जुनसुकै चुनाव क्षेत्रमा गएर प्रतिस्पर्धा गर्ने साहस राख्दछु हस् म बहस यहाँनिर टुङ्ग आज हामीले कतिवटा प्रदेश नेपालले धान्न सक्छ त्यसका आधारहरू के हुन सक्छन् त्यो विषयमा छलफल गऱ्यौँ साझा सवाल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्ट बक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल र हाम्रो इमेल ठेगाना हो नेपाली डट लेटेस्ट एट बिबिसी डट सिओ डट युके साझा सवालको बारेमा तपाईँ एसएमएस मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ त्यसका लागि साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस छोडेर आफ्नो सन्देश टाइप गरी छैसठी सतहत्तरमा पठाउन सक्नुहुन्छ भने साझा सवाल तपाईँ साझा सवालको वेबसाइट बिबिसी साझा सवाल डट कममा सुन्न र हेर्न तथा नेपाली सेवाको वेबसाइट बिबिसी नेपाली डट कममा सुन्न सक्नुहुन्छ आजको यो बहसमा सहभागी भइदिनु भएकोमा सङ्घीय मामिला सम्बन्धी मन्त्री तथा माओवादी नेता गोपाल किराती र रा, राजनीतिशास्त्रका प्राध्यापक कृष्ण खनाल लगायत यो बहसमा छलफलमा सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार